हामी ओएस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामी कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ। विभिन्न दलका नेतृत्वहरूसँग हामी निरन्तर बहसमै छौँ र पछिल्लो समयमा केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीको रूपमा जसरी उहाँ सिटमा बसिराख्नु भएको छ र उहाँकै यो विशेष यो कार्यकालमा बीचमा धेरै घटनाहरू पनि घटे र संसद विघटन हुँदै गर्दाखेरि काङ्ग्रेस पनि रोडमा उत्रिनुपर्ने अवस्था आयो, जो लोकतान्त्रिक पार्टी र उहाँसँग हामीले विभिन्न समयमा कुरा त गऱ्यौँ। जसरी पछिल्लो समयमा संसद के अरे संसद विघटन गरिसकेपछि त्यो पुनर्स्थापना पनि भयो र अहिले काङ्ग्रेसको सरकार चाहिँ काङ्ग्रेस सरकारमा जाने कुरा कतिको सम्भावना छ या छैन, यो विषयमा पनि हामी गहन रूपले कुराकानी गर्नेछौँ। र त्यसै गरी अब काङ्ग्रेसको भावी योजना के छ र काङ्ग्रेस साँच्चै चुनाव चाहेको हो त छिटै, यस सरकारमा चाहिँ शेरबहादुर देउवाज्यू जानुहुन्छ र कसले नेतृत्व गर्नुहुन्छ, यही विषयमा हामी गम्भीर बहस गर्नेछौँ। र हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसीज्यू उपस्थित भइसक्नु भएको छ। म कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार सर। हजुर, र जुन बीचमा घटनाहरू घट्यो होइन, र संसद विघटन हुँदै अहिलेसम्म आइपुग्दाखेरि जे भइरहेछ त्यो ठिक छ अर्जुन नरसिंह केसीज्यू? होइन, हेर्नुहोस्, अहिलेसम्म जे भइरहेछ त्यो ठिक छ भन्ने भन्दा पहिलो कुरा त के छ भने वर्तमान संविधान 2072ले परिकल्पनै नगरेको र कुनै व्यवस्था नभएको संविधानलाई दुरुपयोग गरेर जुन संविधानमाथि नग्न आक्रमण गरियो त्यसको विरोधमा कार्य समितिले नेपाली काङ्ग्रेसले यो संविधान विरोधी सर्वसत्तावादको उन्मुख कदम हो भनेर संस्थागत निर्णय पनि गर्यो र देशव्यापी रूपबाट हामीले त्यसको विरोध पनि गर्यौँ। तत्पश्चात चाहिँ नि संसदबाट जो संसद पुनर्स्थापित हो, त्यो पुनर्स्थापितले एउटा चाहिँ नि संसदीय प्रक्रियालाई चाहिँ अगाडि बढाउने अवस्था सिर्जना भयो। फेरि अर्को सर्वोच्च अदालतको निर्णयले पार्टीभित्रको जुन एकीकृत स्वरूपहरू थियो त्यसमा आएको छिन्न भिन्नताले गर्दाखेरि फेरि संसद अनिश्चित, अन्यल र अराजकता नभनौँ अन्यलको बन्दी बनेको अवस्था छ। त्यसबाट चाहिँ नि हामी नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलको नाताले हाम्रो कर्तव्य हो कि सरकार निर्माण गर्न सहयोग गर्ने या सरकारको वैकल्पिक सरकारको नेतृत्व गर्ने, यी दुईटै कुरा प्रमुख प्रतिपक्षको जिम्मेवारी हो। यस किसिमको स्थितिमा संवैधानिक र संसदीय प्रक्रियालाई अगाडि बढाउनको निम्ति नेपाली काङ्ग्रेसले सबै वैकल्पिक शक्तिहरू, सत्ताभन्दा बाहिर रहेका शक्तिहरूलाई एकीकृत गरेर वैकल्पिक सरकार निर्माण गर्नुपर्छ। त्यस्तो वैकल्पिक सरकारमा नेपाली काङ्ग्रेसले सत्ता बाहिर बसेरै सहयोग गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ म राख्छु। किनभने नेपाली जनताले नेपाली काङ्ग्रेसलाई 5 वर्षको निम्ति चाहिँ नि प्रमुख प्रतिपक्षकै जनन आदेश हो। त्यसको विपरीत हामी चाहिँ नि यो जुन स्थिरताको, समृद्धिको, विकासको सपना देखाएर चाहिँ नि तत्कालीन गठबन्धन कम्युनिस्ट गठबन्धनले देशका जनतालाई भ्रम सिर्जना गरेका थियो। यो अस्थिरताको कारक तत्त्व हामी थिँदा पनि थिएनौँ। हामीले 5 वर्षसम्म कुनै किसिमको सत्ताको हामीलाई मोह पनि छैन। फेरि जनता तिमीहरू विश्वास गरेर त्यही बेला मात्रै हामी सत्ता जान्छौँ भनेर सत्ता समीकरणको निम्ति सहयोग गर्ने, तर सत्ता बाहिर बस्नुपर्छ नेपाली काङ्ग्रेसले भन्ने मेरो दृष्टिकोण। अब सत्ता समीकरण, वैकल्पिक सत्ता समीकरणमा प्रमुख प्रतिपक्षको नाताले सत्ताको नेतृत्वको स्थिति आयो भने त्यस पार्टीभित्र गम्भीरतापूर्वक बसेर के कसरी त्यसलाई अगाडि बढाउनुपर्छ भनेर सोच्ने स्थिति त बाँकी नै छ। तर अहिले चाहिँ पार्टीहरू, सत्तारूढ पार्टीभित्र वैधानिक रूपले पनि अदालतको निर्णयपछि देखिएका विभाजनबाट हामी यही बेला फाइदा उठाउँ, मौका लिउँ, सत्तामा जाउँ भन्ने खालको लालच काङ्ग्रेसले देखाउँदा काङ्ग्रेसलाई फाइदा हुँदैन भन्ने मलाई लाग्छ। तर प्रमुख प्रतिपक्ष भइसकेपछि वैकल्पिक सरकारको नेतृत्वको दिनुपर्ने आवश्यकता पर्यो भने त्यसबाट भाग्ने भन्ने मेरो भनाइ होइन। तर वैकल्पिक सरकार निर्माण गर्नको निम्ति यो सृष्टिकर्ताको भूमिका निर्वाह गरेर बाहिर बसेर त्यो सरकारलाई संरक्षण गर्ने दायित्व चाहिँ नि काङ्ग्रेसको भावी रणनीति र नैतिक दृष्टिकोणले उपयुक्त हुन्छ भन्ने चाहिँ नि
मलाई लाग्छ। ओके, जस्तो अहिलेकै सरकार केपी शर्मा ओलीज्यूको जुन नेतृत्वमा रहेको सरकार छ त्यो सरकारलाई सहयोग गर्नेमा कतिको चाहिँ आधारहरू छ त नेपाली काङ्ग्रेसले सहयोग गर्छ अबको दिनमा? सरकारले रूपबाट यत्रो ठुलो संविधानमाथि आक्रमण भयो, संस्थागत प्रक्रिया संस्थागत पद्धतिहरू छिन्न भिन्न भयो, यत्रो ठुलो 3 वर्षसम्म भ्रष्टाचारका आहालमा देश डुबेको स्थिति छ। अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि तपाईँको के अरे यो ग्लोबल करप्सन ब्यारोमिटरले ट्रान्सपरेन्सी इन्टरनेसनलले विगत वर्षभन्दा अहिले 58% भ्रष्टाचार बढिएका कुरा चाहिँ नि जनमानसमा सार्वजनिक रूपले आइरहेछ। भ्रष्टाचारका यति धेरै केसहरू छन्, चाहे तपाईँ वाइट बडी काण्ड भन्नुहोस्, चाहे 33 केजी सुन भन्नुहोस्, चाहे ओम्नी प्रकरण भन्नुहोस्, चाहे यति प्रकरण भन्नुहोस्, चाहे बुढी गण्डकी भन्नुहोस्, सेक्युरिटी प्रिन्टिङ प्रेसका कुरादेखि लिएर गएर नेपाली जनता जीवन र मरणको दोसारमा रहेको अवस्थामा कोभिडका सरसामान किन्दाखेरि पनि भ्रष्टाचार भएको स्थिति एकातिर छ भने देश आर्थिक दृष्टिकोणले एकदम असफलतातिर उन्मुख छ। यो वर्ष हुन त कोभिडको कारण पनि होला, यो वर्ष झन्नै 1.99 झन्नै 2% माइनसतिर देश जाने स्थिति यहाँ छ भनेदेखि ओलीजी प्रधानमन्त्री भइसकेपछि 8 खरब चाहिँ नि आन्तरिक र वैदेशिक ऋण बढेको स्थिति छ। अहिलेसम्मकै 7 खरबमा अहिले 15 खरब पुगेको छ यही 3 वर्षभित्र। भन्दाखेरि यसको भारी बोकेर र जुन सरकारले चाहिँ नि संविधानमाथि नाङ्गो आक्रमण गर्यो भनेर हामीले देशव्यापी रूपबाट विरोध गर्यौं, त्यही सरकारलाई समर्थन गर्न नैतिक दृष्टिकोणले काङ्ग्रेसले मिल्दैन। ओके, जस्तो अर्जुन नरसिंह केसीज्यू, काङ्ग्रेस अहिले निर्णायक भूमिकामा छ हैन? हुन त जसपा निर्णायक भूमिकामा भने तापनि काङ्ग्रेस अहिले एकदम आवश्यक शक्तिको रूपमा पनि देखिएको छ र तपाईकै सभापति शेरबहादुर देवज्यू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू बीच भेटघाट भयो र प्रचण्डज्यूलाई जसपालाई मिलाउनुस् भन्ने कुरा जिम्मेवारी पनि तपाईकै पार्टीकै सभापतिज्यूले दिएको देखिन्छ र खासमा के कुरा भयो? समीकरण मिलिसकेको हो, सहमति भइसकेको हो सरकारमा जाने? अब सभापतिले विभिन्न पार्टी र दलका नेताहरूसँग अहिलेको परिस्थितिमा वार्ता गर्नु सामान्य प्रक्रिया हो। के कस्तो खालको कुरा भइरहेछ, म वास्तवमा काठमाडौँ बाहिर पनि थिएँ, अस्ति भर्खरै आएँ र मेरो विचारमा चाहिँ वैकल्पिक सरकार निर्माण गर्ने कुरा चाहिँ काङ्ग्रेसको दायित्व हो। त्यस्तो वैकल्पिक सरकार बस्दाखेरि वैकल्पिक अहिले देखिएका पार्टीहरूमा जुन पार्टीको नेतृत्वमा पनि हामी खुला हुनुपर्छ, तर आफू सरकार बाहिर बसेर सहयोग गर्नुपर्छ। हामीले अहिले सरकारमा जाने हतार गर्नु हुँदैन, तर त्यसको अर्थ वैकल्पिक सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने परिस्थिति आयो भने त्यसबाट भाग्ने कुरा पनि होइन। तर अहिले सत्ताको मोहमा हामी पर्नु हुँदैन भन्ने मेरो दृष्टिकोण हो। पार्टी बहला, छलफल होला, हामी एउटा निष्कर्षमा पुगौँला। ओके, जस्तो पार्टीभित्र पनि एउटा किसिमको दुई धार देखिन्छ। यतातिर रामचन्द्र पौडेलहरू लगायत तपाईँको गगन थापाहरू एकातिर आफ्नो तरिकाले लगभगै प्रतिक्रियाहरू दिएको पनि देखिन्छ हैन? सभापतिले एक्लौटी तरिकाले एकमुष्ट तरिकाले चाहिँ लादेर पेलेर जान खोज्नु भएको हो, त्यो भन्न मिल्छ? होइन, अहिले कसैलाई दोष लाउनु भन्दा पनि नेपाली कङ्ग्रेसको कार्यकर्ताको अघिल्तिर दुईटा अत्यन्त गम्भीर जिम्मेवारीहरू छन्। एकातिर चाहिँ संविधानमाथि आक्रमण, संवैधानिक संस्थाहरूमाथिको आक्रमण, देश अनिश्चित अराजक र फेरि अर्को नयाँ द्वन्द्व सिर्जना हुने स्थितितिर जुन उन्मुख छ, त्यसलाई संवैधानिक ट्र्याकमा ल्याउने काम, संवैधानिक प्रक्रिया र संसदीय प्रक्रियालाई स्थापित गराउनको निम्ति प्रमुख नेतृत्वको भूमिका नेपाली काङ्ग्रेस छ भने संसद बाहिर चाहिँ हामी 4 वर्षको निम्ति नेपाली काङ्ग्रेसको विधानले 4 वर्षभित्र अधिवेशन हुनुपर्ने, हामीले जति चिच्याए पनि 4 वर्षभित्र अधिवेशन हुन सकेन। नेपाली काङ्ग्रेसको विधान अनुसार थपिने 1 वर्षको म्याद थपियो, त्यो 5 वर्षभित्र पनि के अरे फागुनमा अधिवेशन हुन सकेन। अब राज्य संविधानले दिएको 6 महिना बाँकी छ, 6 महिना भने भदौमा पुग्छ। भदौभित्र अधिवेशन गर्न हामी सरकारतिर होइन, सरकार चलाउने वातावरण र निर्माण गर्ने दायित्व पुरा गरेर मन वचन कर्मले भदौको अधिवेशनलाई
सम्पन्न गर्नेतिर पार्टीको नेतृत्व लाग्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह पनि हो, धारणा। ओके, जस्तो अब अहिले त म अलिकति तपाईँकै कुरामा चाहिँ आएँ। अर्जुन नरसिंह केसीज्यू, तपाईँ एउटा बौद्धिक नेता पनि हो र पूर्व पटक पटक मन्त्री पनि भइसक्नु भएको व्यक्तित्व हो होइन। पार्टीभित्र एउटा किसिमको राम्रो कमान्डिङ गरेर तपाईँले आफ्नो प्रभाव राम्रैसँग जमाउनु भएको व्यक्तित्व पनि हो। यो बिचमा जसरी स्थानीय तहको निर्वाचन र प्रदेश केन्द्र तहको जुन छ निर्वाचन, त्यो निर्वाचनको परिणामले काङ्ग्रेसलाई 5 वर्ष थपक्क बस्नुस्, चुप लागेर बस्नुस् र प्रतिपक्षको भूमिका निर्वाह गर्नुस् भनेर दिएको जिम्मेवारी होइन, अब धेरै पनि छैन। र अहिले काङ्ग्रेसकै भित्रकै प्रभावशाली नेताहरूले भनिरहेको कुरा हो, अहिले सरकारमा गइहाल्नुपर्ने हामीले चाहिँ त्यो आवश्यकता छैन र हामी अन्य तरिकाले भूमिका निर्वाह गर्ने कुरा पनि उठिरहेछ। त्यो के हो खासमा भन्नाले नेतृत्व देउबाजीको नेतृत्वमा सरकारमा गएन भने अर्को अप्सन के त? अलिकति तपाईँ बताइदिनु न विश्लेषणात्मक तरिकाले। हजुर। होइन, सरकार नेतृत्व गर्नुपर्ने स्थिति आयो, वैकल्पिक पार्टीको संयोजन गर्न काङ्ग्रेसको आवश्यकता पर्यो भने प्रमुख प्रतिपक्षको नाताले हामीले त्यो स्वीकार गर्नुपर्छ। तर होइन भने संवैधानिक प्रक्रियालाई बल पुर्याउन र संसदभित्र वैकल्पिक सरकार निर्माण गर्नुको निम्ति काङ्ग्रेसले सशक्त भूमिका निर्वाह गर्ने, संयोजनकारी भूमिका निर्वाह गर्ने र त्यो सरकारको रक्षकको रूपमा सत्ता बाहिर बसेर चाहिँ हामीले जनताले दिएको 5 वर्षको जो प्रमुख प्रतिपक्षको दायित्व छ त्यसलाई नै निर्वाह गर्नु हाम्रो प्राथमिकता हो। अब दोस्रो चरणमा चाहिँ यदि संसद बाहिर रहेका सबै पार्टीले काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने स्थिति आयो भने त्यसमा हामी खुला हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। अब यसबारे छलफल होला, विभिन्न दलहरूको बिचमा चाहिँ संवादहरू भइरहेछन्, संवादबाट एउटा निष्कर्ष निस्केला, केही समय धैर्य धारण गरौँ। ओके, जस्तो अब यतातिर जसपाले एउटा दलको नेताको रूपमा महन्त ठाकुरलाई अगाडि सार्दै हुनुहुन्छ होइन। महन्त ठाकुरज्यू अबको प्रधानमन्त्री हो, या उहाँलाई सपोर्ट गर्न नेपाली काङ्ग्रेसले त्यो किसिमको भूमिका खेल्न सक्छ? जस्तो अब आज पनि तपाईँको सरकारले एउटा किसिमको गोटी फालिरहेको छ होइन, उहाँलाई चाहिँ वार्ताको लागि बोलाइरहेको अवस्थामा यता काङ्ग्रेसले पनि भनेपछि अहिले 20 मिडियममा हुनुहुन्छ होइन उहाँहरू, र त्यसै गरी प्रचण्डज्यूलाई पनि प्रधानमन्त्रीको लागि चाहिँ हामी स्वीकार्न सक्छौँ। ओके, अलि हजुर अलिक खुलेर बताइदिनु। के भन्नुभयो? खुलेर बताइदिनु न, कसको नेतृत्वमा जाँदा अझ बेटर हुन्छ सरकार भन्ने कुरा त हामी अहिले स्पष्ट छैनौँ। मलाई सोध्नुहुन्छ भने दुईटा दल त्यसभन्दा बाहिर छन् अहिले, नेकपा माओवादी केन्द्र र जसपा। उहाँहरू दुईटा मध्ये संयोजन गरेर जसको नेतृत्व भयो भने काङ्ग्रेस बाहिर बसेर सहयोगी भूमिका निर्वाह गर्नुपर्छ, सरकारमा नगइकन भन्ने चाहिँ नि मेरो दृढ धारणा। ओके, र जस्तो अब म अलि तपाईँलाई यो देशको अहिले माहौल हेर्ने हो भनेदेखि देश राजनीतिक सङ्कटमा त्यो दलदलमा फसिसकेको छ होइन। माथि उठाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँहरू बाहिरबाट वाचडगको रूपमा बसिराख्नु भएको छ। अर्जुन नरसिंह केसीज्यू, अबको निकास के हो त? ठोस कुरा, अलिकति जनता सबै नागरिक चिन्तित हुनुहुन्छ देश बाहिर। अबको निकास भने त्यही हो, आखिर त संसदले सरकार निर्माण गर्नु। यथास्थिति चाहिँ जनता वाक्क निराश छन् र देश दलमा मात्रै होइन, भ्रष्टाचार, संस्थागत के अरे संस्थाहरू सम्पूर्ण क्षतविक्षत भएर विधिविहीनता र सत्तालाई चाहिँ नि लोकतान्त्रिक आवरणमा कब्जा गर्ने खालको जुन अहिलेको वर्तमान सरकारका नीति र कार्य व्यवहार छन् त्यसको विकल्पमा सरकार निर्माण गर्न काङ्ग्रेसले सशक्त भूमिका निर्वाह गर्नुपर्छ र बाँकी रहेका पार्टीहरूलाई संयोजनकारी नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ। त्यस्तोमा जो भन्दाखेरि पनि तयार हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। तर आफैले नेतृत्व लिनुको निम्ति भन्दा पनि विकल्पको सरकार निर्माण गर्नुको निम्ति सहयोगी भूमिका अदा गर्नुपर्छ भने हामी सरकार बाहिर बस्नु नै उपयुक्त हुन्छ। होइन, आवश्यकता पर्यो भने सरकारको नेतृत्व लिन पनि तयार रहनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। अब छलफल पार्टीले गर्न बाँकी, निष्कर्षमा पुग्नै बाँकी छ। जस्तो अब आगामी निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेस पहिलो दल हुन्छ भन्नेमा चाहिँ धेरैको आकलन पनि छ, विश्लेषण पनि गरिराख्नु भएको छ। विभिन्न राजनीतिक दलका नेताहरू
यदि हजुर हामीले हजुर सत्ताको मोह नगरिकन अहिलेको 5 वर्षमा चाहिँ नि के भयो हेर त भनेर जनतालाई चाहिँ कस्तो रूपबाट भन्ने स्थिति निर्माण गर्न सक्यो होइन हामी सरकारमै नेतृत्व गयौँ भने पनि तिमीले चाहिँ के गर्यौ त भनेर प्रश्न जनताको बिचमा आउन सक्छ। यो अहिले देखिएका असन्तुष्ट, अहिले देखिएका विग्रह, अहिले देखिएका संवैधानिक र विधि विहीनताको पराकाष्ठालाई जो आए पनि अरूले निरन्तरता गरोस्, हामीले प्रमुख प्रतिपक्षकै रूपमा बस्नुपर्छ र अर्को निर्वाचनपछि बहुमतको सरकार नेतृत्व गर्न मात्रै काङ्ग्रेस जानुपर्छ भन्ने यो मेरो उद्देश्य हो। तर परिस्थिति र बाध्यात्मक अवस्थाले कहाँ कुन निर्णयका अवस्था पुर्याउँछ त्यो अब अलि दिन पर्खिनुहोस्, पार्टीभित्र छलफल होला, छलफलपछि एउटा निर्णय त पुगौँला हामी। अर्जुन नरसिंह केसीज्यू, तपाईँसँग आधारहरू प्रशस्तै छन्। चुनाव हुनुभन्दा अगाडि तत्कालीन एमाले र माओवादी केन्द्रको सहमति पार्टी एकीकरण गरेर चुनावमा जाने, देशलाई चाहिँ समृद्ध बनाउने, देशमा चाहिँ उथलपुथलै ल्याउने, सबै राम्रा कामहरू गर्ने भन्ने हो नि त कमिटमेन्ट जनतालाई गर्नुभएको थियो। ठ्याक्कै अझ उहाँहरू त ब्याक आउनुभयो, जनतालाई धोका दिनुभयो। तपाईँसँग त अब प्रशस्तै आधारहरू छन् नि, र अहिले सरकारमा गएर अहिले सरकार केही प्रशस्त आधार ओके यो के छ भने स्थिरता, समृद्धि, विकासका अनगिन्ती झुडका खेती र भ्रमका पुलिन्दा जसरी बाँडिएको त्यो बाँडिएको उहाँका तत्कालीन घोषणा र अहिले 3 वर्षको कार्यकालले त त्यसलाई तुलनात्मक दृष्टिकोणले हामी जनताको बिचमा जान सक्छौँ। अर्को कुरा तपाईँको के छ भनेदेखि सरकारमा बसेका दुईटा पक्ष अहिले न के अरे दुईटा पार्टी हो, एउटै पक्ष भएर बस्दाखेरि पनि केपी ओलीजीले प्रचण्डजीलाई लाउनु भएको आरोप र प्रचण्डजीले केपीजीलाई लाउनु भएको 29 पेज र 38 पेजका कुराले त उहाँहरूको यथार्थता एकअर्काकै बोलीबाट प्रकट भएको छ। अनि अहिले हामीले कसैको पछि लाएर सरकारमा जाने र सरकारमा जाँदाखेरि पनि कति हुन्छ 1.5 वर्षको कुरा हो, त्यो पनि के छ भने यो मिलिजुली सरकार आफ्नै नीति र दृष्टिकोणमा त हामी जान सक्ने स्थिति हुँदैन भन्दाखेरि यो चिजलाई निरन्तरता दिएर काङ्ग्रेस अगाडि बढ्दाखेरि र विकल्पमा अरू बाँकी रहेका दलहरूमध्येको सरकारको नेतृत्वलाई सहयोग गरेर बाहिरै बस्दाखेरि हामी एउटा नैतिक दृष्टिकोणले सशक्ततापूर्वक अर्को निर्वाचन अगाडि जान्छ। हामी नै सरकारमा गएपछि हामीले सरकार नेतृत्व गर्दाखेरि चाहिँ के हुन्छ भने ताम्राकारजी एउटा कुरा त त्यो बिचमा हाम्रा विकृति पनि तिमीले पनि त त्यति नै गर्यौ नि के गर्यौ भन्ने प्रश्न हुन्छ भने अर्कोतिर जहिले पनि यो विकृति र महासागर अलमलका बिचमा परेका जनतामा जुन एउटा राइजिङ एक्सपेक्टेसन हुन्छ अब काङ्ग्रेसको नेतृत्वले त केही गर्यो कि भन्ने त्यो मिलिजुली सरकारले गर्न सक्दैन। त्यो स्थितिमा अनि हामी पनि प्रश्नवाचक चिन्हको रूपमा रहन्छौँ अर्को चुनावमा। त्यस कारणले सरकारमा जाने कुराको परिकल्पना गरौँ, पार्टीलाई अर्को चुनावको बेलामा जनताको बिचमा सभासँग चाहिँ आफ्ना दृष्टिकोण, दर्शन, चिन्तन लिएर जाने कुरा बाधा व्यवधान हुन्छ भन्ने मलाई लाग्छ। तर मैले अघि नै पनि तपाईँलाई भने यदि प्रमुख प्रतिपक्षको नाताले वैकल्पिक नेतृत्वको स्थिति आयो भने योभन्दा अगाडिको सबै विषयवस्तुहरूलाई चाहिँ राखेर त्यसको व्हाइट पेपर जनतालाई प्रस्तुत गरेर अनि आफूले के गर्न सकिन्छ त्यो सीमित समयभित्र त्यसको पनि विवरण राखेर चाहिँ जानुपर्ने हुन्छ। तर त्योभन्दा प्रमुख प्रतिपक्षमा नै निरन्तर सरकार विकल्पको सरकार गठन भयो भने वैकल्पिक सरकारको सहयोगी संसदको भूमिका र जनताको आवाज दिएर जनताको प्रतिनिधित्व भएर बस्नु नै नेपाली काङ्ग्रेसको उपयुक्त र उचित निर्णय हुन्छ। किनभनेदेखि नेपाली जनतालाई बाँडेका भ्रमका पुलिन्दा र झुटका खेदीहरू र स्थिरताका कुराहरू त नेपाली काङ्ग्रेसले गर्दा अस्थिर त भयो होइन। उहाँहरूकै सत्ता सङ्घर्ष र अतृप्त सत्ताका आकाङ्क्षाहरू अथवा उहाँहरूका मनोवैज्ञानिकदेखि के अरे शक्तिका विभाजनका कुराहरूले भएको। हामी त्यसमा कारक पनि छैनौँ, कारक पनि थिएनौँ, कारक पनि होइन। हामीले सरकारमा जान खोजिरहने होइन, सरकार निर्माण गर्न सहयोग गर्दै आयौँ, सरकार विनिर्माण अथवा भत्काउनुको निम्ति हामीले केही गरेनौँ। यो एउटा स्वस्थ नैतिक दृष्टिकोणले जनतामा जाने बाटो हुन्छ
ओके, जस्तो काङ्ग्रेसलाई भन्ने अर्जुन नरसिंह केसीजी यहाँनिर निर्णायक कुराहरू, निर्णायक मत प्राप्त गर्नको लागि, संसदमा त्यो बहुमत प्राप्त गर्नको लागि माओवादी केन्द्र जसपासँग नमिलिकन काङ्ग्रेसले हुँदैन नेतृत्व। त्यसको लागि जसपाले उठाएका जो मागहरू, डिमान्डहरू छन्, रेशम चौधरीको रिहाई, त्यसै गरी संविधान संशोधन लगायतका विविध नागरिकताका कुरा उठाएका छन्, यो सबै कुराहरू एक्सेप्ट गर्न तयार हुन्छ त नेपाली काङ्ग्रेस? ठ्याक्कै बताइदिनुहोस्। जहाँसम्म संविधान संशोधनको कुरा हो, हामीले पहिलो संसद संशोधन पनि हामीले पारित गरायौँ र दोस्रो संशोधन पनि हामीले प्रस्तुत गऱ्यौँ। संविधानमा संशोधन हुन सक्छ, समय सापेक्ष, राष्ट्रिय आवश्यकता र जन आकांक्षा अनुसार। त्यसमा संविधान संशोधन गर्ने विषय वस्तु र कन्टेन्टमा हामी गम्भीर छलफल गर्न सकौँला। त्यसमा सर्वदलीय सहमतिको निम्ति प्रयत्न होला। अरू बाँकी तफसिलका कुराहरूमा बसेर छलफल गर्न सकिन्छ, छलफल गर्न सकिने होइन। तर यो सम्पूर्ण विवादमा फस्नुभन्दा सरकार निर्माण गर्न सहयोग गरेर सरकार बाहिर बस्दाखेरि काङ्ग्रेसको उपयुक्त हुन्छ भनेर मैले तपाईँलाई भनि नै सकेँ त। ओके, म कार्यक्रमको अन्तिमतिर छु अर्जुन नरसिंह केसीज्यू। जस्तो अब महाधिवेशनको चटारो पनि छ होइन, त्यसपछि लगत्तै महाधिवेशन तपाईँको पार्टीको सकिसकेपछि अझ विद्यार्थीको नेभी सङ्घको पनि महाधिवेशन गर्ने कुरा उठिरहेछ। अलिकति दुईटै कुरालाई चाहिँ अलि यहाँ स्पष्ट पारिदिनुहोस्। ठ्याक्कै हुन्छ त समयमै महाधिवेशन, या कस्तो यो पालिको कस्तो हुन्छ, पहिलाको भन्दा फरक हुनुपर्ने भन्ने माग छ आम चाहिँ तपाईँको? नेभी सङ्घको त भन्न सक्दिनँ, तर पार्टीको अधिवेशन नेपाली कङ्ग्रेसको विधान त यसको अवधि 4 वर्षको हो। 4 वर्षभित्रै अधिवेशन पर्छ भनेर हामीले महासमितिदेखि केन्द्रीय कार्य समिति निरन्तर रूपबाट आवाज उठायौँ, तर भएन। 1 वर्ष विधानले थपिने म्याद हामीले थप्यौँ। 5 वर्षको समय नि फागुनलाई आइसक्यो। अब नेपाली कङ्ग्रेसको विधान अनुसार कुनै समय थप गर्ने समय हामीसँग छैन। नेपालको संविधानकै विशेष परिस्थितिमा 6 महिनाभित्र अधिवेशन गर्ने जुन मौका संवैधानिक रूपले हामीले प्राप्त गरेका छौँ, तदनुरूप भदौभित्र हामीले अधिवेशन गर्नै पर्छ। त्यसको कुनै विकल्प छैन र त्यसमा कुनै इफ एन्ड बट छैन। त्यसैले हामी सरकारमा को जाने के जाने यो अलमल भन्दा अहिले नेपाली कङ्ग्रेसको अघिल्तिर दुईटा महत्त्वपूर्ण जिम्मेवारी, संसदीय प्रक्रियालाई सुचारू गरेर वैकल्पिक सरकार निर्माण गर्न नेतृत्व दिने, सरकार बाहिर बसेर त्यसलाई सहयोग गर्ने र हाम्रा मन वचन कर्म र शक्ति चाहिँ नि तोकिएको मितिमा भदौभित्र अधिवेशन गर्नेतिर केन्द्रित हुनुपर्छ। त्यसैबाट पार्टीलाई फाइदा हुन्छ भन्ने मेरो आफ्नो प्रबल धारणा हो। तर मेरो अर्जुन नरसिंह केसी अबको यो महाधिवेशनमा अर्जुन नरसिंह केसीज्यू सभापतिको लागि लड्नुहुन्छ भनेर मैले भन्यो भने सही हुन जान्छ? समय भएन र? यो बेठिक चाहिँ हुँदैन, तर अब यसलाई मैले चाहिँ घोषित गरिसकेको स्थिति छैन। किनभने मेरो निरन्तर रूपबाट पार्टीलाई चाहिँ आन्तरिक लोकतन्त्रपूर्ण पार्टी निर्माण गर्ने अभियान यो मैले गिर्जाको समयदेखि नै निरन्तर सुरु गरेको हुँ। पार्टी नीति प्रधान हुनु पर्यो, नेता प्रधान होइन। पार्टी विचार प्रधान हुनु पर्यो, व्यक्ति प्रधान होइन। पार्टी विधिले चल्नु पर्यो, संस्थागत प्रक्रियामा चल्नु पर्यो, पारदर्शी र जनउत्तरदायी रूपले विकसित होस् भन्ने मेरो अभियान मैले निरन्तर चलाइरहेको छु। त्यसकारण पार्टीभित्र सामूहिक नेतृत्वको लडाइँमा पनि मैले धेरै अगाडिदेखि सुरु गरेका हुँ। त्यसैले यो पार्टीभित्रको आमूल सुधारको गतिलाई अगाडि बढाउन हामी जो सुधारवादी भनेर देखिएका समूहका साथीहरू मध्ये सहमतिपूर्ण एउटा उम्मेदवार बनाउन सकियो भने कोही पनि हुन सक्छ। होइन त्यस्तो सहमतिपूर्ण भएन, आफू लड्ने हो भने ताम्रा आकारजी म उम्मेदवार हुँ, म सभापति यहाँ लड्छु। सहरमा मात्रै केन्द्रित भए काङ्ग्रेसका नेताहरू भनेर पहिला जुन किसिमको आरोप थियो नि, अब त्यो छैन होला नि? गाउँ गाउँ, टोल टोल, ती दूर दराजसम्म अर्जुन नरसिंह केसीज्यू पुग्नु भएको छ, पुगिराख्नु भएको छ? दराजसम्म पुग्ने भन्दा नि अहिले तत्कालै त पुगेको छैन। म एकचोटि देशव्यापी रूपमा सबै ठाउँ पुगेकै छु। सबै मित्रहरू जहाँ जो हुनुहुन्छ उनीहरूले अर्जुन नरसिंह केसी के हो भन्ने चिन्न पनि भएको छ। अब फेरि समयमा के छ, उहाँहरूसँग विभिन्न ढङ्गले
सञ्चार सम्प्रेषण गरौँला मेरा विचार र दृष्टिकोणहरू। तर मेरो अहिले पनि प्रमुख उद्देश्य भने पार्टीलाई सामूहिकतामा लिएर जाउँ। आउने चुनौती अत्यन्त जटिल छ। नेपालको अहिले वस्तुगत परिस्थिति तपाईँ हेर्नुहुन्छ भनेदेखि यो झन्नै अन्तर्राष्ट्रिय र दुईटा छिमेकीको बीचको द्वन्द्वको धरापमा चाहिँ नै नेपाल छ। अहिले विकसित भएको अमेरिका र चीनको बीचको तीव्र शीत युद्धको स्थिति र अर्कोतिर दुईटा छिमेकीहरूको बीचको द्वन्द्वात्मक र युद्धस्तरीय द्वन्द्वको परिस्थिति, त्यो स्थितिमा नेपालको राष्ट्रियता, स्वाभिमान, लोकतन्त्र रक्षाको गर्न सक्ने शक्ति एउटै काङ्ग्रेस हो। त्यो काङ्ग्रेस सशक्त हुनुपर्छ, जीवन्त हुनुपर्छ, पारदर्शी र विधिसङ्गत ढङ्गले संस्थागत प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो अभियानमा समग्र एकता र सामूहिक नेतृत्वको स्थितिको निम्ति मेरो प्रयत्न हो। नभए पनि जति विचार मिल्ने छन् ती विचार मिल्नेहरूको बिचको सामूहिक निर्णयबाट हामी अगाडि गति बढाउँछौँ। ओके, महत्त्वपूर्ण समय दिनुभयो अर्जुन नरसिंह केसीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो पनि हार्दिक धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, पूर्व मन्त्री अर्जुन नरसिंह केसीज्यू। आजको यो बहस हेरिसकेपछि तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com, त्यसै गरी yazbitaamraka.voicenepal@gmail.com मा पठाउनुहोला। र भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। म yazbitaamraka र आजका हाम्रा प्रमुख गेस्ट अर्जुन नरसिंह केसीज्यू, हामी दुवैजना बिदा चाहन्छौँ। सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार सर, थ्याङ्क यू सो मच समयका लागि।